रहेको लाग्छ किनभने उहाँले जसरी आफ्नो जीवन नै यही काममा लगाउनु भएको छ, सायद कसैले पनि हतपत लगाउँदैन। त्यही माथि उहाँले भोग्नु भएको समस्याबाट निस्केर यस्तो काम गर्नु त एउटा च्यालेन्ज नै हो। म पनि उहाँकै ठाउँमा भएको भए उहाँले गरे जस्तो काम सायद नै गर्थेँ होला, किनकि व्यवहारिक लास देखेर सहानुभूति जनाउने छुट्टै कुरा हो अनि त्यो लासलाई जलाउनु अर्कै। एक एकजना गरेर नै धेरै हुने हो, त्यसैले मलाई चाहिँ जुन काम गजेन्द्र सरले गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो हो जस्तो लाग्छ। हाम्रो देशको मात्र नभएर अन्य देशमा पनि शिक्षण प्रणालीमा समस्याहरू छन्, नेपाल जस्तो सानो देशमा पनि यस्तो व्यक्ति छन् भन्ने कुरामा मलाई गर्व लाग्छ। सायद यसरी नै नयाँ नयाँ मान्छेहरू एजुकेसन सिस्टमलाई बदल्न निस्के भनेपछि एजुकेसन सिस्टममा फरक पर्न जान्छ भन्ने मेरो विश्वास छ। म प्रति कोही थ्याङ्कफुल छ भने मलाई खुसी लाग्छ, मैले गर्दा कसैको काम राम्रो भयो जस्तो लाग्छ। यदि कसैले मलाई मैले गरेको काममा कृतज्ञता जनाउँछ भने त्यो काम मलाई फेरि पनि गर्न मन लाग्छ। यसले गर्दा एकअर्कामा सहयोगी भावनाको विकास हुन्छ, यसले मिलनशीलतालाई पनि बढाउँछ। अनटचेबल लभ डकुमेन्ट्री हेरिसकेपछि मलाई चाहिँ मनैदेखि नराम्रो लाग्यो, किनकि मान्छेले आफ्नो स्वाभिमानको लागि मान्छेलाई नै मारिराखेको छन्। यो डकुमेन्ट्रीमा चाहिँ मन मात्र मिलेर भएको छैन, जात नमिलेर आफ्नो ज्यानै समेत दिनुपर्ने देखाइएको छ। मैले मेरो समाजमा चाहिँ यस्तो देखेको छैन। हिन्दू धर्मलाई सबैभन्दा धेरै जनसङ्ख्याले मान्ने भएको कारण यसको विरोध गर्न गाह्रो भएको छ, र ठुलो पदमा भएको सबै जस्तो लिडरहरू पनि हिन्दू भएको कारणले यसको संरक्षण भइरहेको छ, र शासकहरूले नै यसको संरक्षण गरिराखेको छन्। जात व्यवस्था हटाउनु त गाह्रै पर्छ, तर यदि सबै ठाउँमा जात व्यवस्था हटाउनु पर्छ भन्ने नारा हरेक हप्ताको एक दिन थालनी गर्ने हो भने यो हट्न सक्छ। पहिला चेतनाको कमीले गर्दा बेचबिखन हुने गर्थ्यो भने अहिले आर्थिक अवस्था कमजोर भएको कारण आफ्नै नातेदारले नै आफ्नो छोरीहरूलाई बेचेका छन्। यदि नेपाल सरकारले विकट ठाउँदेखि विकसित ठाउँ सबैमा रोजगारी दियो भने यसको नियन्त्रण हुन्छ जस्तो लाग्छ, हुनसक्छ। ऐना कार्यक्रममा देखाइएको चुडिएको कोपिला भाग हेरिसकेपछि मान्छे कतिसम्म निज हुँदो रहेछ थाहा भयो। आफ्नो एकछिनको इच्छाले गर्दा एउटा राम्रोसँग संसार नै देख्न नपाएको बालिकालाई असभ्य तरिकाले मारेको भाग देख्दा म एकदमै स्पेसियस भन्छु। केटीहरू अलि राम्रो देख्ने बित्तिकै बाटो छेक्ने, उसलाई जिस्काउने अनि नराम्रो तरिकाले हेर्ने जस्ता ससाना घटनाहरूले गर्दा रेप हुन जान्छ। म कतै घुम्न जाँदा होस् या स्कुल जाँदा यदि केटाहरूले देख्यो भने जिस्काकै हुन्छ, र मलाई मात्र होइन मेरो साथीहरूले पनि यस्तो प्रब्लम झेलेकै छन्। मदन बाजी मेरो लागि धेरै राम्रो इन्सपिरेसन हुनुहुन्छ, किनकि उहाँको बाल्यकाल सुन्दा म निकै इमोसनल भएको थिएँ र अहिले उहाँको अवस्था देख्दा खुसी लाग्छ। उहाँले भन्नुभयो चाहिँ जीवनमा जसले दुःख भोगेको हुन्छ उसले पछि राम्रो सफलता हात पार्छ। उहाँबाट मैले दुःख गर्न सिक्नै पर्ने रहेछ भनेर बुझेँ।
सरी म यो डकुमेन्ट्री देखाउँदा प्रेजेन्ट थिएन क्लासमा। मलाई अहिलेसम्मको रेप कसरी हुन्छ भन्ने डकुमेन्ट्री र मदन बाजेको इन्टरभ्यू हेरेको भागमा चाहिँ धेरै कुरा सिकेको जस्तो लाग्छ। रेप हुने सानोभन्दा सानो कुराहरू मैले त्यो दिन थाहा पाएको थिएँ, अनि जीवनमा चाहिने महत्त्वपूर्ण कुरा मैले बाजेको इन्टरभ्यू हेरेपछि थाहा पाएँ। जुन कुराहरू मैले पहिला गर्थेँ सायद त्यो बानी मैले हटाइसकेर आफ्नो एमप्रति अझै धेरै फोकस भएको छु जस्तो लाग्छ। आगामी दिनहरूमा चाहिँ समस्याहरू भन्दा नि हामीले पछि के गर्दा चाहिँ समस्या नै रहँदैन त्यस्तो डकुमेन्ट्री देखाए राम्रो हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू।